सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। सच्चित आनन्द स्वरूपिणी भगवती जगदम्बाका चरण कमलमा हार्दिक नमन गर्दै, सच्चित आनन्द स्वरूप पूर्ण ब्रह्म परमात्माका चरण कमलमा हार्दिक नमन गर्दै, ऋषि महर्षि सन्तगण सुत शौनकादि व्यासादि समस्त शास्त्र प्रवक्ताहरूलाई हार्दिक नमन गर्दै, यो रामेछापका समस्त देवी देवताहरूलाई नमन गर्दछु। उहाँको सान्निध्यमा बसेर तामा कोसीको कलकलाउँदो आवाज सुन्दै, पाँच पोखरी जटापोखरीका सान्निध्यमा त्यहाँ बसेर भगवान शिवले हामीलाई कृपा गरिरहनु भएको छ। उहाँहरू सबैलाई म हार्दिक नमन गर्दछु। यो जमिनमा रहेका नागहरू, देवीहरू, वास्तुदेवता, ग्राम देवता र यो यज्ञमा वर्ण हुनुभएका समस्त गुरुजनलाई म हार्दिक नमन गर्दछु। र आजको 6औं दिनको सत्सङ्गमा म यहाँहरूलाई लिएर जान्छु। हामीले देवी भागवत महापुराण श्रवण गरिरहेका छौँ, पाठ सुनिरहेका छौँ। दिव्य भगवतीका चरित्रहरू जति सुने पनि नआगाइने, पाठहरू जति सुने पनि नपुग्ने, ती सम्पूर्ण कुराहरू सुन्दै सुन्दै हामीले 6औं दिन बिताइसकेका छौँ। महात्म्यको पूर्णता भएको छ। सत्सङ्गमा पुराणमा आएका चर्चाहरूलाई हामी अलिकति थपघट गर्नेछौँ। थप त के गर्न सक्नेछौँ, त्यही भित्रका कुराहरू चिन्तनमा लिएर आउनेछौँ। हामीले सबैभन्दा पहिला यहाँ आजसम्म सुनेका कुराहरूलाई अलिकति हेक्का राख्नु भन्छन् नि, होस गर्नु भन्छन् नि। केवल यहाँसम्म हामीले सुनेका कुराहरू कति याद गऱ्यौँ, कति स्मरण गऱ्यौँ, त्यो यसो विचार गरौँ। हामीले सामान्य सत्सङ्गमा हामीले हाम्रो शरीर के हो भन्ने कुरा पत्ता लगायौँ। पत्ता कतिले लगायौँ, कतिले लगाएनौँ। 5वटा तत्त्व मिलेर बनेको यो शरीर भौतिक हो। यो जड छ। जड भनेको के हो? थाहा नपाउने, मुडो, माटो जस्तो, ढुङ्गा जस्तो छ यो। तर अहिले त थाहा पाउँछ त, थाहा पाइराखेको छ त। तपाईँहरू सुन्दै हुनुहुन्छ, म बोल्दैछु भने त्यो थाहा पाउने, त्यो चेतना दिनेवाला यो शरीरभित्रको अर्को शरीर हो भन्ने कुरा थाहा पायौँ होइन? अर्को शरीर छ हाम्रो। त्यो शरीरलाई के भन्यौँ हामीले? सूक्ष्म शरीर भन्यौँ। सूक्ष्म शरीर त्यसको नाम दियौँ। त्यसमा प्राण छ, इन्द्रिय छन्, मन छ, बुद्धि छ। त्यो चाहिँ हाम्रो यो शरीर छोड्दाखेरि त्यो फुत्त निस्किन्छ। त्यसैले उसलाई भोक लाग्छ, उसलाई तिर्खा लाग्छ, सुख दुःखको अनुभव पनि हुन्छ। मृत्यु हुँदाखेरि शरीरमा आएर प्रवेश गर्ने उसले चेष्टा गर्छ। साह्रै माया लाग्छ यो शरीर छोड्नलाई। हामीलाई पनि त्यस्तै लाग्छ नि त। कसरी जोगिन्छौँ हामी? त मृत्यु हुँदाखेरि निस्किएको जो शरीर छ, सूक्ष्म शरीर, त्यो भित्र प्रवेश गर्न बल गर्छ। किन? उसले अरू धेरै कर्म गर्नु छ। आफ्ना भाइ बन्धु इष्ट मित्र श्रीमती परिवार उसले देखिरहन्छ, छटपट आउँछ। त्यसैले लामो समयसम्म लासलाई नराख्नुको कारण त्यो पनि हो। धनञ्जय नाम गरेको वायुले चाहिँ छोडेको हुँदैन हामीलाई। त्यति हुँदाखेरि पनि छोडिसकेको हुँदैन, त्यो लामो समय बस्छ।
जब त्यो बाहिर निस्किएपछि अनि हाम्रो काजक्रिया हुन्छ। अहिले त काजक्रिया गर्ने कुरामा पनि बडा लम्बे चौडे कुराहरू मान्छेहरूले गर्छन्। जसरी आमाको गर्भमा 10 महिना पुग्नुपर्छ बच्चालाई, कोही छिटो आउला अलग कुरा हो, त्यसरी नै 10 वटा पिण्ड काजक्रियामा दिनै पर्छ। 10 वटा पिण्ड नदिकन त्यो शरीरबाट निस्किएको जुन शरीर छ त्यसले अर्को रूप लिन पाउँदैन। मैले अस्तिको दिन यहाँहरूसँग अझ अस्तिको दिन भने हामी कहाँबाट यहाँ आइपुग्यौँ। आज खड्का परिवारमा अथवा गौतम परिवारमा अथवा घिमिरे परिवारमा जहाँ पनि हामी आएका छौँ, अहिले कहाँबाट आयौँ त्यो हामीलाई थाहा छैन। तर सत्य कुरा के हो भने जब हाम्रो त्यो आमाको गर्भबाट जन्मिएको शरीरलाई हामीले छोड्छौँ, सूक्ष्म शरीर बाहिर निस्कन्छ, त्यो अर्को जन्म भयो। त्यो मृत्यु नै के हो? जन्मको सुरुवात हो, अर्को जन्म भयो। त्यो जन्म हाम्रो प्रेतको जन्म हो। 10 दिनसम्म गुरुहरूले के भनेर पिण्ड दिनुहुन्छ? प्रेत भनेर पिण्ड दिनुहुन्छ 10 दिनसम्म। त्यो 10 दिनसम्मको पिण्डले अर्को एउटा शरीर बन्छ हाम्रो। धेरैजनाले के भन्नुहुन्छ? मेरो बुवालाई चाहिँ प्रेत चाहिँ नभनिदिनु होला है भन्छन्। अनि नबुझेर के गर्नु? अब त्यो नबुझेर त्यस्तो भएको। त्यो प्रकर्षेण इतः राम्रो नाम हो, त्यो नराम्रो होइन। यदि काजक्रिया भएन भने त्यो सधैँ प्रेत भइरहन्छ, त्यो स्वाभाविक कुरा हो। प्रेत एउटा शरीर हो। त्यो प्रेत शरीरलाई 10 दिनसम्म हामीले दिएको पिण्डले के गर्छ? नाश गर्छ र अर्को एउटा शरीर बन्छ। त्यो दिएको पिण्डले यमका दूतलाई पनि हुन्छ, त्यो गएको प्रेतलाई पनि हुन्छ, उसको शरीर बन्नका लागि काम गर्छ, खाना पनि काम लाग्छ, भाग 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 बन्छ के। जब हाम्रो शरीरले प्रेतत्व नाश गर्छ, 10 दिनसम्म काजक्रिया गरिएन, 10 दिनसम्म पिण्ड दिएन भने प्रेतत्व नासिँदैन, त्यो पितृमा जानै सक्दैन, हुँदैन त्यो। जतिसुकै ठुला मान्छे भने पनि उनीहरूले यदि त्यो नगरे पनि हुन्छ भने पनि त्यो गलत कुरा हो। पितृ बन्नका लागि 10 दिनको पिण्ड अनिवार्य हुन्छ। र 11औं दिनमा हामीले जे गर्छौँ, ऋषिगणलाई देवगणलाई होइन 48 वटा पिण्ड पुर्याउँछौँ, त्यो दिनको लागि उसलाई हामीले केही कुरा दियौँ खानका लागि। 12 दिनको सपिण्डीबाट हामीले पितृसँग जोड्यौँ। 12 दिनको पिण्डले मात्रै पितृहरूसँग जोड्छ। अब उसको यात्रा 12 दिन भएपछि उसको यात्रा सुरु हुन्छ। 1 वर्षमा पितृलोकमा पुग्छ भनेपछि अस्ति पनि मैले भनेको हुनाले मैले यसलाई दोहोऱ्याइन। आमाको गर्भमा आउँदाखेरि कति पटकमा आइपुग्यो त्यो बिर्सियो कि सम्झ्यौँ, एकछिन हेरौँला। त्यसपछि प्रेत शरीर बन्यो, प्रेत शरीरबाट पितृ शरीर बन्यो, पितृ शरीर भएर कति जेल बस्ने हो है। त्यहाँबाट देव शरीरमा पनि जान सक्छ। ती पितृ पनि दिव्य पितृ छन्, मनुष्य पितृ छन्, देव पितृ छन्। पितृका पनि थुप्रै किसिमका प्रकारहरू हुन्छन्, त्यो हामीलाई थाहा नहुन सक्छ। त्यसैले मनुष्य पितृ, दिव्य पितृ, देव पितृ के भएर जाने हो? त्यहाँ गइसकेपछि, त्यहाँको भोग भोगिसकेपछि, अब यतापट्टि स्वर्ग गएको छ भने पनि, नर्क गएको छ भने पनि, अब उनीहरू त्यो आफ्नो त्यहाँको भोग सिद्ध्याएपछि पितृ भएपछि त फेरि यो लोकमा त आउनु पर्यो होइन। देवलोकमै गए तापनि, स्वर्गलोकमै गए तापनि यिनीहरू यहाँ आउनै पर्छ, यो संसारमा आउनै पर्छ। नरक गएको भने आउनै पर्यो। नरक भोगिसकेपछि त्यहाँबाट फेरि अर्को जन्मको शुभारम्भ हुन्छ। हेर्नुहोस्, नरकमा एउटा जन्म बिताइसकेपछि ऊ आएर अन्तरिक्षमा बस्छ। कहाँ? त्यो वायुमण्डलमा रहन्छ। त्यो यो चाहिँ नि पृथ्वी भनेको कहाँसम्म हो भने 100 योजन माथिसम्मको भागलाई हामी पृथ्वी भन्छौँ।
त्यहाँदेखि माथि सूर्यदेखि तलको भाग चाहिँ भुवर लोक हो। त्यो ठाउँमा तिनीहरू रहन्छन्। त्यसैले श्राद्ध गर्दा, सत्कर्म गर्दा साह्रै ख्याल गर्नुपर्छ। कि ती सबभन्दा अगाडि छिटो आउने चाहिँ को हुन्छन्? त्यहाँ बसेका भूतगण, प्रेतगण, रक्षगण जो छन्, सूर्यदेखि तल छन् नि, तिनीहरू छिटो आउँछन्। विपत्तिहरू छिटो आउँछ होसियारपूर्वक गरिएन भने नि, त्यहाँ बसेका हुन्छन् तिनीहरू। त्यो पनि लामो समयसम्म उनीहरू बस्छन्। त्यसपछि वर्षाको कारण सँगसँगै मेघहरूसँग, जलहरूसँग मिसिएर तिनीहरू पृथ्वीमा आउँछन्। अर्को जन्म भयो। अब हेर्नुहोस्, त्यहाँबाट फेरि अर्को जन्म भयो, यहाँ धरतीमा आए। गाईले खानुपर्ने हो कि होइन, गोरुले खानुपर्ने हो कि मान्छेले खाने अन्नमा बस्ने हो कि, कहाँ सुनियोजित छ त्यो? त्यहाँ आएर फेरि अन्नमा प्रवेश गर्छन्। अब घाँसमा प्रवेश गर्ने हो कि होइन, कहाँ गएर तिनीहरू प्रवेश गर्छन्? अब त्यो सुनियोजित छ। त्यहाँ प्रवेश गरिसकेपछि त्यहाँ उनीहरूको फेरि अर्को एउटा जीवन भयो। धानै पनि सम्झौँ न, असारमा रोपिया हुन्छ, मङ्सिरसम्ममा त्यो बन्दाखेरि त्यो चामल अब कहाँ पुग्नु परेको छ त्यो? अब हेर्नुहोस् है, फेरि कसको शरीरमा जानु परेको छ त्यो? कहाँ गएर उसले प्रवेश गरेर चाहिँ मान्छेको घरमा जहाँ पुग्नुपर्ने हो कि होइन, घाँसमा भए कुन चाहिँ पशुलाई पुग्नुपर्ने हो कि, त्यो त्यहीँ पुग्नका लागि सुनियोजित हुन्छ। त्यो हामीले बनाएर हुँदैन होइन। कहाँ गएर खाने परेको अन्नको बेलामा हामी भण्डारामा गएर अथवा श्राद्धमा गएर अथवा पूजामा गएर प्रसादको रूपमा पनि खान सक्छौँ। कहाँ पुगेर खानुपर्ने हो त्यो नियोजित छ। जब त्यो अन्नमा बसेको त्यो बीज, त्यो जन्म, अनि कसले खान्छ? गोरुले होइन, अथवा चाहिँ नि बाख्रा बोकाले, अथवा चाहिँ नि मानिसले होइन। कसले खानुपर्ने हो? पहिले त पुरुषमा गएर बस्नु पर्यो नि। पुरुषमा गएर ऊ बस्छ। अब नरकको एउटा जीवन छ, नरकबाट वायुमण्डलमा अर्को पटक जन्मियो, वायुमण्डलबाट अन्नमा अर्को पटक जन्मियो, त्यहाँदेखि पिताको शरीरमा गएर अर्को जन्म जन्मियो। त्यसपछि कहाँ जान्छ? आमाको गर्भमा गएर जन्मन्छ। आमाको गर्भबाट बाहिर आइसकेपछि अब चाहिँ हाम्रो जन्मको प्रक्रिया अलिक फरक हुन्छ। अब ज्ञानले जन्मिने कुराहरू हुन्छन्। अनि त्यसपछि मृत्यु, अर्को जन्मको लागि मैले भनिहालेँ। यसरी हामी यो संसारमा आएका छौँ, त्यसै आएका छौँ र त्यत्तिकै आए जस्तो लाग्छ नि हामीलाई होइन। हिजो विन्ध्याचलको कुनै कुनामा बसिरहेको मानिस आज यहाँ आएर जन्मेको होला अन्नको कारणबाट। त्यो माथि वायुमण्डलमा घुम्दै घुम्दै यहाँ आएर चाहिँ वायुले झारिदिएको होला है। हिजो कुनै ठाउँमा जन्मिएको होला। अब तर एउटा कुरा के रहेछ भन्दाखेरि यो कहाँबाट आयो भन्ने चाहिँ चिन्न सकिँदो रहेछ है। यो स्वर्गतिरबाट आएको हो कि नरकतिरबाट आएको, नरकतिरबाट आएको भन्ने कुरा चाहिँ उसका आनी बानी र व्यवहारबाट छुट्याउन सकिँदो रहेछ। त्यो सानैदेखि उसका हावभाव र स्वभावहरूबाट त्यसलाई छुट्याउन सकिन्छ। जब हामी पूजातिर ध्यान दिन्छौँ, जब हामी गाईतिर ध्यान दिन्छौँ, बढी सम्मान गर्न सुरु गर्छौँ, जब हामी सत्सङ्गतिर जान्छौँ भने हामीले गरेका पुण्य कर्मले हामी स्वर्ग गएका रहेछौँ, हामी यहाँ आयौँ। जब हामी यज्ञको विरोध गर्न सुरु गर्छौँ, जब हामी नचाहिने कुरा खान थाल्छौँ, सानैदेखि रिसा हुन्छौँ, एकले अर्कोलाई मारपिट गर्न थाल्छौँ, जाल झेल गर्न थाल्छौँ, हामी कहाँबाट आएका रहेछौँ? नरकतिर आएका रहेछौँ। त्यो स्वभावैले बाल्यकालदेखि नै थाहा पाइँदो रहेछ कि सजिलो छ आफूले आफैलाई हेर्ने त हो नि। यसरी हामी आएका हुन्छौँ। यी गोप्य कुराहरू हुन्, अत्यन्त पुराणमा छिपेका लुकेका कुराहरू हुन्। त्यसैले हामी को स्वर्गबाट आएका हौँ? घर परिवारमा एउटै परिवारमा जन्मिया त हो नि। एउटा चाहिँ छोरो के गर्छ? मन्दिरमा जान्छ, घन्टा बजाउन थाल्छ, शिवजीको अगाडि उभिन्छ, हात जोड्छ। अर्को के गर्छ? त्यहाँ चढाएको केही चिज पनि टिपेर खान्छ, चुपचाप, शिवतिर पनि फर्किँदैन, भगवान्तिर पनि फर्किँदैन। एउटा कस्तो गर्छ? बुवाले भनेको, आमाले भनेको हस् हजुर भन्छ। एउटा के गर्छ? हा सक्दिनँ म अहिले भनेर हिँड्छ। स्वभाव त फरक छ नि त। किनभने कोही स्वर्गबाट आयो, कोही नर्क गएर आयो। आउन त आयो नि। पुण्य र पाप बराबर भएपछि मनुष्य हुने हो, तर पुण्यको अधिकता भएपछि त्यही अनुसारको कुलमा त्यो जान्छ।
आफ्नो चाहिँ आचरण छैन अनि आफू चाहिँ राम्रो सन्तान जन्मियोस् है भनेर चाहना गरे हुन्छ र? त्यसैले सदाचारीको घरमा जन्मने बच्चा त्यही ठाउँमा आइपुग्छ क्या। त्यसैले यो सबैभन्दा हामीले ख्याल गर्नुपर्ने कुरा, बच्चा जन्माउनु अगाडि अहिलेका मान्छेहरूले यो कुरो सोध्छन् त? अलिक गाह्रो छ, किनभने यतापट्टि ध्यानै गएको छैन। स्कुलमा 6-7 पढेदेखि नै विवाहका कुराहरू निस्कन्छन्, कता कता के कुरा हुन्छ, के कुरा हुन्छन्। तर विवाह सुनियोजित छ, त्यो अब जसले लेखेको छ त्यो ती पुग्नुपर्ने हो। तर सन्तान जन्म त्यो विवाह विधिपूर्वक हुनु पर्यो। पहिलो कुरा विवाह विधिपूर्वक हुनु पर्यो, त्यो संस्कार हो। भाँडा माझे जस्तो हो क्या, त्यो भाँडालाई शुद्ध बनाए जस्तै विवाह एउटा संस्कार हो। त्यहाँदेखि अगाडिका कर्म त संस्कार छँदैछन्। जब विवाह हुन्छ नि, पति पत्नीले 1 वर्ष अत्यन्त नियममा बस्नुपर्छ सन्तान जन्माउनका लागि। पुराण सुन्दा देवताहरूले होस् अथवा कुनै राजाहरूले होस्, विवाह गरिसकेपछि सन्तान जन्माउनका लागि तपस्या नगरेको कोही भेटियो? पहिले साधना गर्नुपर्छ। पत्नीले पनि पतिले पनि शुद्ध आहार गर्ने है, शुद्ध आहार गर्ने, भगवानको पूजा गर्ने, सत्सङ्ग गर्ने, व्रत बस्ने। 1 वर्षसम्म नियमित रूपमा भगवानको सेवा गरिसकेपछि अब सन्तान जन्माउनका लागि उद्यम गर्ने। तर जब बच्चा गर्भमा आउँछ नि, सबै कुरा बच्चाले गर्भमा पढ्छ। गर्भबाट चाहिँ सबै कुरा सिक्ने हो। अभिमन्युले अर्जुनले आमालाई सुनाएका, उसको श्रीमतीलाई सुनाएको, उत्तरालाई सुनाएको कुरा सुनेर धेरै चक्रव्यूह भित्र प्रवेश गर्ने कुरा उहाँ सुनिया थिए। आमा निधाएको हुनाले अर्जुनले त भनिरहे बच्चालाई मैले गर्भमै पढाउनुपर्छ भनेर, तर आमा निधाएको हुनाले चक्रव्यूहबाट निस्कने कुरा चाहिँ अभिमन्युले थाहा पाएनन् क्या। किन आमा निधाइदिनु भयो नि त, होइन? भागवत सुन्दाखेरि हामीले शिवजीले कथा सुनाउनु भयो, हामीलाई यहाँ पनि निद्रा लाग्दैछ नि बेला बेला, होइन? शिवजीले कथा सुनाउनु भयो, अमर कथा पार्वतीले सुन्नुभयो, अनि पार्वती टक्क सुन्न बसेका बेलामा निद्रा लागेछ। बुझेँ भनेको कुरा, हुँ भनेको कुरा पार्वती निधाएपछि अब सुन्न छुट्ने भयो नि त। पार्वती निधाएको थाहा पाएपछि त भन्नुहुन्न शिवजीले। अनि 2टा सुगाले त्यहाँ सुनिरहेका थिए है। अनि हजुर भन्दाखेरि अब चाहिँ पार्वतीलाई यसो सोध्नुभयो, यसो पल्टाउनु खोज्दा त निधाएकै रहेछन्। कसले हुँ भनौँ भनेर यसो हेरेको त चरो पो उड्यो, सुगा पो उड्यो। ल, अमर कथा, त्यो गोप्य कथा कसैले नसुने ठाउँमा, निर्जन ठाउँमा गएर सुनाएको, सुनेर बर्बाद भयो नि। अब यो अमर कथा हो नि त त्यो त। भनेपछि शिवजी त्रिशूल लिएर निस्किँदाखेरि त्यो चरो उडेर गएर व्यासका नजिकमा पुगेपछि व्यासकी पत्नीको मुखमा प्रवेश गरेर पछि जन्मिएका शुकजी। अनि शुकजी विद्वान हुनुभयो। भनेपछि आमा बुबाले जब बच्चा गर्भमा आउँछ नि, अब गफ गर्दाखेरि रिसाएर कुरा गर्नुहुन्छ, बच्चाले सुन्छ कि सुन्दैन? उसले सबै कुरा सिक्छ। आमा कसरी रिसाउनुहुन्छ उसलाई थाहा हुन्छ, बुवा कसरी रिसाउनुहुन्छ उसलाई थाहा हुन्छ, होइन? ल आज म भात खान्न, मलाई रिस उठ्यो भनेर आमाले भनेको कुरा पनि उसले सुन्छ, बुवाले भने पनि सुन्छ। अनि सिक्ने कुरा सबै गर्भबाटै सुरु हुन्छ कि। त्यसैले गर्भमा बच्चा बस्यो भने पुराण कहीँ हुँदैछ भने हतार हतार जाने हो, सुन्ने हो कथा। किनभने त्यो त आफूले मात्रै सुने होइन नि त, पेटमा बसेको बच्चाले पनि सुन्छ। कुरा बुझ्यो? त्यसैले यो संस्कारबाट अनि सन्तान उत्पत्ति भयो भने अनि योग्य सन्तान नभएर के हुन्छ? पुराणको प पनि सुन्या हुँदैन, हरिनामको ह पनि भएको हुँदैन, सन्तान जन्मे हुन्छन्। अनि घरमा के हुन्छ? त्यो बच्चा पेटमा भएका बेलामा झगडा भएको होला, अनि जन्मेपछि झगडा सुरु भइहाल्नु, उसको पनि आइहाल्यो। त्यसैले हामीले दिने संस्कार यो धेरै महत्त्वपूर्ण कुरा हो। यसरी हामी यो संसारमा आएका हुन्छौँ र आफूलाई बनाउनका लागि हामीले आफ्नो संस्कारले आफूलाई बनाउने हो र सन्तानलाई पनि हामीले आफ्नो संस्कार दिने हो। आफ्नो संस्कार दिन सक्यौँ भने अब त्यहाँबाट जन्मिएका सन्तानले
हाम्रो रक्षा गर्छन् नै गर्छन्। किनभने गर्भमा सिकेको सबभन्दा बढी बिर्सँदैन, अनि 5 वर्षभन्दा तल घरमा सिकेका कुरा बच्चाले बिर्सिँदैन। 8 वर्षसम्म सिकेका कुरा अलिअलि बिर्सन्छ, त्यहाँदेखि उता त बिर्सिँदै सिक्दै अनि लुकेर त्यो कुन कुरा छानेर उसले चाहिँ त्यो जीवनमा लागू गर्ने गर्छ। यसरी हामीले चाहिँ नि जीवनमा सन्तान उत्पत्तिका लागि सोच्नुपर्ने कुरा यिनै कुराहरू याद गऱ्यौँ भने सन्तान पनि योग्य हुन्छौँ, हामी पनि योग्य हुन्छौँ। कहिले पनि बुबा आमाले रुनु पर्दैन, किनभने आँप रोपेको ठाउँमा के उम्रिन्छ? आँपै त उम्रिन्छ नि। कस्तो आँप रोपियो त्यस्तै उम्रिने होइन। त्यसैले बाबु नै बीज हो नि त, बिउको हो बाबु नै हो नि त। जस्तो आफू छ त्यस्तै त जन्मिने हो नि उपरि। त्यसैले संस्कारी को हुनु पर्यो? बुवा आमा हुनु पर्यो। किनभने जस्तो बिउ ल्याएर हामीले रोप्यौँ उम्रिने त त्यस्तै हो। कहिले त्यो बिउलाई गोडमेल गरेर अलि बढी फलाउन सक्छौँ, अलि राम्रो बनाउन सक्छौँ। त्यो गोडमेल भनेको संस्कार हो, हामीले दिने संस्कार। त्यसैले गर्भाधानदेखि हाम्रा संस्कारहरू हुन्थ्यो। मैले 1 वर्ष अगाडिकै कुरा यहाँहरूसँग निवेदन गरेँ। पुराण सुनिरहेको मान्छेले विवाह गर्यो भने त कुरा बुझ्ला नि त सुन्दै सुनेको छैन भने त गीत गाएको ठाउँमा जान्छ, माया वृद्धि भएछ लिएर आउँछ, सन्तान जन्मिन्छन्। अब कस्तो जन्मिन्छन् नि, जस्तो आफू छ त्यस्तै जन्मिने हो। त्यसैले सन्तान अर्को चिज होइन। एउटा कुरा पक्का हो, छोरो बुवा नै हो, छोरी पनि बाबुआमा नै हो। त्यो अर्को होइन, अर्को हुँदै होइन, किनभने त्यही बिउ हो। त्यसो भएको हुनाले यो हामी अन्तिम चरणमा पुगेको हुनाले यी सत्सङ्गका यी महत्त्वपूर्ण कुराहरूलाई हामीले थाहा पाइराख्नुपर्छ भन्ने मैले सोचेर होइन, फेरि कहिले आइपुगिन्छ यी कुराहरू यहाँहरूसँग मैले निवेदन गरेँ। यो सत्सङ्गको प्रक्रिया हो। यहाँसम्मका कुराहरूलाई यहाँहरूले हृदयङ्गम गर्नुभयो भने मैले शरीरको कुरा गरेँ, शरीरमा त्यो सूक्ष्म शरीरको कुरा गरेँ, त्यो कसरी निस्किन्छ, कहाँ जान्छ अनि कसरी आउँछ भन्ने कुरा पनि मैले यहाँहरूसँग निवेदन गरेँ। यसरी हाम्रो चक्र छ क्या यो सधैँभरि। अनि विचार गर्नुहोस् त, असारमा कति पानी पर्छ, साउनमा कत्रो पानी पर्यो होइन, त्यत्रो पानी कहाँ गयो होला? यत्रा बढेका खोलाहरू कहाँ गयो होला? यदि यहीँ जमिराख्यो भए त त्यो सागर भरिएर सबै डुब्नुपर्ने होइन, तर त्यो सबै कहाँ गयो? फेरि आकाशतिर गयो, बादल बनेर गयो, फेरि वर्षाद हुन्छ कि हुँदैन? फेरि आकाशतिर जान्छ, फेरि वर्षाद हुन्छ। त्यस्तै हामी पनि के हुन्छौँ? जन्मन्छौँ, शरीर छोड्छौँ, फेरि जान्छौँ, जन्मन्छौँ, फेरि शरीर छोड्छौँ, फेरि आउँछौँ। कति आयौँ? करोडभन्दा बढी त हामी जन्मिसक्यौँ। हाम्रा बुवा पनि करोडभन्दा बढी भयो होला है, आमा पनि करोडभन्दा बढी भयो होला, सन्तान त कति भयो होला। कहिले गाई भयौँ होला, ती गाईका सन्तान कति होला नि यहाँ, ती आफै होला कति है। कहिले बिरालो भयौँ होला, त्यसका सन्तान पनि हामी नै थियौँ होला। के भयौँ यो संसारको सबै हामी नै हौँ क्या, सबै, अर्को केही पनि छैन। त्यसैले यो कुरालाई हामीले जब गहन रूपले सोच्न थाल्छौँ, गहन रूपले चिन्तन गर्न थाल्छौँ, अनि हामीले सत्यलाई बुझ्न थाल्छौँ, सत्यलाई थाहा पाउन थाल्छौँ। बुबा आमा माध्यम हो है। जनकले याज्ञवल्क्यलाई सोध्नुभयो, मलाई मेरी श्रीमतीले साह्रै माया गर्नुहुन्छ, उहाँ को हुनुहुन्थ्यो होला? मेरी श्रीमती पूर्वजन्ममा को थिइन् भनेपछि याज्ञवल्क्यले भन्नु भएन, म भन्दिनँ भन्नुभयो। कर गरेपछि उहाँले भन्नुभयो, पूर्वजन्ममा त उहाँको आमा पो हुनुहुन्थ्यो। असाध्यै पिताजीलाई माया गरेको हुनाले यस्तो चाहिँ माया गर्ने श्रीमती हुनुपर्छ भन्ने उहाँले सोचेको हुनाले अर्को जन्ममा त्यस्तो भयो भनेपछि यो चक्र हो के, यो सबै चक्र। कहिले बाबु, कहिले छोरो, कहिले छोरी, कहिले आमा, कहिले सासू, कहिले बुहारी, त्यही हो। यसरी नै यो संसारमा आउँछौँ हामी
र यी प्रक्रियाहरूलाई हामीले गहन रूपमा सोच्यौँ, गहन रूपमा बुझ्यौँ भने हामीले सत्कर्मको बाटो अपनाउन सक्छौँ, सत्यको बाटो चिन्न सक्छौँ। र यही सत्यको बाटो चिन्नका लागि हामीले पुराण लगाउने हो। तर अहिले पुराण के भयो? रमाइलोका लागि भयो नि, होइन? कुन चाहिँ मिठो भजन आउँछ र नाच्न पाइन्छ भन्नेतिर गयो नि त पुराण त। ननाच्नु त भने होइन, हृदय नाच्नुपर्छ। शरीर नाचेर के हुन्छ? हृदय नाच्ने भजन कस्तो हुन्छ त? कीर्तन हो। त्यो सङ्कीर्तनले मात्रै भित्रको कुरा नचाउन सक्छ। त्यो किसिमको भागवत अहिले कमजोर भएको हुनाले हामीले सत्य र ज्ञानलाई अलिक कमजोर रूपमा बुझ्न थालेका हौँ। भगवानलाई चिन्न नसकेको हुनाले, भगवतीलाई बुझ्न नसकेको हुनाले यतातिर हाम्रो बढी ध्यान गयो कि यतातिर हाम्रो बढी ध्यान गयो। तर जे होस्, यसपालि हामी आनन्दपूर्वक बस्यौँ, पाठ श्रवण गऱ्यौँ, साँच्चीकैको पुराणमा हामी प्रवेश गऱ्यौँ। त यसरी हामी प्रवेश गऱ्यौँ भने, यसरी लाग्यौँ भने सत्य बुझ्नलाई धेरै समय लाग्दैन। प्रयास त गर्नुपर्छ। प्रयास नगरिकन प्राप्त हुँदैन। अब हिजो प्रसङ्गवश पूजाको सन्दर्भमा हामी गएका थियौँ। अब मनुष्य, अब मैले अलिक प्रसङ्ग बदलेँ है। मनुष्य यो संसारमा आएपछि पाप त हुन्छ नि, होइन? पाप नगरी बस्न सकिएला? हिजो मात्रै हाम्रो बाबुले गाईको दुध खाँदाखेरि पाप लाग्छ कि लाग्दैन होला भनेर सोधेको थियो। मैले किन भनेर प्रश्न गर्दाखेरि काठमाडौँमा बाछालाई खाना नदिएर उनीहरूको खाना चोरेर बेच्न ल्याएका हुन्छन्। त्यो दुध खाँदा पाप लाग्छ कि लाग्दैन भनेर त्यो गहन रूपमा त्यसरी बुझेको कुरा हो नि त। त्यो त बाछाको खानेकुरा उसलाई अघाएर दुन हामीलाई दिएको छ क्या। त्यसैले सानोमा 1 थुन, अलिक ठुलो भएपछि 2 थुन दिएर, होइन? अनि अर्को 2 थुन मात्रै हामीलाई दुने अधिकार छ कि। त्यो दुध अमृत हो त्यो चाहिँ फेरि। तर अहिले काठमाडौँको चर्तिकालाई हेऱ्यो भने त्यो चाहिँ फेरि अपराध नै भइरहेको छ। बाछा मारिएका छन्। दुध खान नदिएपछि मरे नि त तिनीहरू, होइन? यसरी सोच्दाखेरि बडा गम्भीर कुरा छ। त्यसैले हामी यहाँ यो जुन पहाडमा बसेका छौँ, बडा आनन्दले आफ्नो कमाइ खाएका छौँ, बाछालाई पनि खान दिएका छौँ, हाम्रो अपराध भएको छैन। भगवानलाई प्रिय लाग्छ गाईको दुध, हामी चढाउँछौँ, होइन? पशुपतिनाथमा कामधेनुले आएर दुध चढाएको कुरा हामीले सुनेका छौँ नि त भगवानलाई। त्यसैले त्यही प्रसाद सम्झेर हामीले यहाँ लिन्छौँ। त्यो भगवानलाई नचढाइकन खाइएको छ भने चाहिँ पाप लाग्यो है। त्यो चाहिँ बाछालाई नदिकन खाइयो भने चाहिँ त्यो हाम्रो अधिकार छैन, हाम्रो त्यो अधिकारभित्र पर्दैन। त्यो दिएर खाने हो नि त। त हामीले जे गर्दा पनि पाप त हुन्छ यो संसारमा, भएको छ। खेत जोत्न जाँदा किरा मर्दैन, फट्याङ्ग्रा मर्दैन। उस्तै मान्छे त त्यो ठुलो सर्प देख्यो भने खेदी मार्या पनि छन्, होइन? त पाप त भएका छन् हाम्रा। त्यही भएको हुनाले हामी के गर्छौँ? हवन गर्छौँ। त्यही भएको हुनाले हामी के गर्छौँ? पूजा गर्छौँ। त्यही भएको हुनाले हवन, पूजा, यज्ञ, दान, त्यसले हामीलाई के गरिरहेको? त्यसलाई प्रशोधन गरिरहेको क्या हामीलाई। दशांश दान गर्नु भन्छ, दशांश यज्ञ गर्नु। त्यो पैसाले सबै राख्न थाल्यो भने त्योभन्दा बढी जान्छ। यो चाहिँ सत्य हो। फेरि जो कृपण हुन्छ नि, बढी चाहिँ कृपण भएर रह्यो, त्यो कृपण भएको भए हुन्छ। किनभने रोप्यो भने नै पलाउने हो। तपाईँले नदीका छेउमा कोही मान्छे हिँड्दा बाटो बने चौतारो बनाइदिनु भयो, बाटोमा चौतारो बनाइदिनु भयो, होइन? वृद्धहरूलाई भोजन खुवाउनु भयो, दान दक्षिणा गर्नुभयो, त्यो त रोपेको हो नि त। तपाईँले रोपेको अर्को जन्मका लागि अथवा यही जन्मका लागि फल्ने चिज हो नि त। त्यो फल्छ। त्यसैको भोग हामीले अहिले भोग्ने हो। त्यसैले उदार मना हुन सक्नुपर्छ। जब हामी उदार बन्छौँ, हाम्रो घरको ढिकुटी कहिले पनि रित्तो हुँदैन। हामी सङ्कीर्ण बन्छौँ, सधैँ त्यो खाली भइरहन्छ। किन? दिनेवाला हाम्रो आँखाले देख्दैन, दिनेवाला अर्कै छ। त्यसले दिन्छ, घुमाएर जताबाट भए पनि हामीलाई दिइरहेको हुन्छ। त्यसैले यज्ञ गर्ने,
कम्तीमा सालमा एकपटक घरमा वेद त पढौँ, सालमा एकपटक हामीले रुद्री त पढौँ, हवन गराउँ, आँगनमा मजाले घरमा हवन गराउँ। त्यसले दिएको जुन दिव्यता छ नि त्यो सामान्य छैन। कम्तीमा गाई तिहारे औँसीमा जस्तै हरेक औँसीमा गाईलाई खाना दियौँ, पिठो पूजा गरौँ। गाई यस्तो चिज हो, सम्पूर्ण देवता गाईमा बसे। गाईको रचना हुँदाखेरि लक्ष्मी ढिलो आइपुग्दाखेरि लक्ष्मीले म कहाँ बस्ने भन्नुभयो। सबै ठाउँ जति अरू देवताले 33 कोटी देवता छन् नि, सबैले ओगटेपछि म कहाँ बस्ने भनेपछि त्यही बेलामा गाईले गोब्र्यायो। अनि लक्ष्मी गएर हतार हतार त्यही गोबर पनि पाइँदैन कि भनेर गोबरमा गएर बस्नुभयो। हतार हतार गएर गोबरमा बसेको हुनाले लक्ष्मी पूजामा हामी के गर्छौँ? गाईको गोबरले लिप्छौँ। पूजा गर्ने ठाउँमा के गर्छौँ? गाईको गोबरले लिप्छौँ। वैज्ञानिकहरूले, आधुनिक पढेका मानिसहरूले के भन्छन् भने त्यसले नकारात्मक कीटाणु आउन दिँदैन भन्छन्। त्यो आउन दिँदैन, त्यो स्वाभाविक हो, सत्य हो। गौमूत्रले क्यान्सर जस्तो रोग निको पार्छ, त्यो भौतिक रूपमा हो। तर त्यो गौमूत्रभित्र बसेको गङ्गा आदि तीर्थ गाईमा कहाँ गएर बसे भने गौमूत्रमा गएर बसे। लक्ष्मी कहाँ गएर बस्नुभयो? गोबरमा बस्नुभयो। त्यसैले पूजा गरेको बेलामा गोबरले लिप्नुपर्ने कारण त्यो लक्ष्मीलाई ल्याउन, देवतालाई ल्याउनका लागि, लक्ष्मीको वासस्थान बनाउनका लागि हामीले गोबरले लिपेको हो। त्यस्तै गाई आज कुन अवस्थामा पुगेकी छिन्? सहरको अवस्था सुनौँ, पश्चिममा कस्तो कहाँ कहाँ लगेर भिरमा पनि लडाए। यो कली भनेको यही हो। कली द्वापरमै आएको रहेछ। त्यो द्वापरमा कली को थियो भन्दाखेरि दुर्योधन रहेछ के। कलीको स्वरूप को हो? दुर्योधन हो। आज दुर्योधन जस्तो स्वभाव हरेक मानिसमा आइसकेको छ कि छैन? जसरी हुन्छ दाजुभाइको सम्पत्ति पनि आफै खाउँ, त्यसै गरिरहेको छ नि त त्यहाँ। अनि छलौँ पदमा बसिया छ, भ्रष्टाचार गरिया छ। त्योभन्दा ठुलो दुर्योधन के हुन्छ? त दुर्योधन नै कलीको रूप हो। आजको मान्छेको उदाहरण दियो भने त फेरि भोलि बाटा हिँड्दा थपड देला है। त्यो दुर्योधन चाहिँ फेरि मैले त्यो त्यतिकै भने होइन, तपाईँले पुराण हेर्नुभयो भने यही देवी भागवतमा उल्लेख भएको छ, दुर्योधन नै कली हो। यी देवी भागवतले नै भनेको छ। कलीको रूप को थियो? धर्मको रूप युधिष्ठिर थिए हैन? यमको रूप विदुर थिए, इन्द्रको रूप अर्जुन थिए। सबै देवताहरू त सँगसँगै आइरहेका हुन्छन् नि त। त्यस्तै अनि कलीको स्वरूप को थियो? दुर्योधन थियो। त्यसैले रिस, क्रोध, छल, कपट जब घरमा पस्यो त्यहाँ के पस्यो? कली पस्यो, दुर्योधन पस्यो। दुर्योधन पसेपछि शान्ति चाहिँ हुँदैन, दुःख हुन्छ। शकुनीको प्रवेश हुन्छ क्या त्यहाँ। शकुनी भनेकै द्वापर हो। द्वापर भनेको के हो? शकुनी हो। अब कली पस्यो त्यहाँ। द्वापर सिद्धिने बित्तिकै के आउँछ? कली विनाश। त्यसैले हामीले गल्ती गऱ्यौँ होला, कहीँ हाम्रो मैले भने नि पाप हुन्छ। त्यो पापको प्रायश्चित गर्नका लागि मैले के भने, हामीले घरमा पूजा गरे हो। अब यहाँ हामी जति छौँ, मैले यहाँ सोद्धा केही फरक पर्दैन। हामी बिहान गायत्री जप्छौँ कि जप्दैनौँ? मन्त्र जप गर्छौँ कि गर्दैनौँ? हेर्नुहोस्, अब ठुलो कुरा यही हो होइन? म के भन्छु भने चिया खानेले चिया खाउन्जेलको समय, पानी पिउनेले पानी पिउन्जेलको समय मात्र दिनुभयो भने पुग्छ क्या। तर धेरै कुरा गर्न हामीलाई समय हुन्छ, गफ गर्न पनि समय हुन्छ, तर जप गर्ने समय चाहिँ फेरि पुग्दैन क्या। त्यसैले रात्रिमा हामीले गलत कुरा सोचेका छौँ भने बिहानपल्ट गायत्री जप त सबै जान्छ। दिउँसोभरि गरेका हामीले जति दोषहरू छन्, बेलुका एकछिन हामी बसेर गायत्री जप भने दिउँसोका दोष पनि गए। र घरमा जसले पाञ्चायतन देवताको पूजा गर्छ नि, त्यो घरमा कलीको प्रवेश कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। तर एउटा मात्रै मूर्ति घरमा कहिले राख्नु हुँदैन, त्यो चाहिँ ध्यान दिनुहोस्। अहिले धेरैका घरमा यो गुरुहरूका कारणबाट पनि यस्तो भएको छ,
एउटा मात्रै मूर्ति घरमा राख्नु हुँदैन। त्यति मात्रै होइन, गणेश त्रितयम तथा 3टा गणेश पनि राख्नु हुँदैन। त्यसो छ नि। जोडी शिवलिङ्ग पनि राख्नु हुँदैन। राख्नुहुन्छ अलग अलग राख्नु पर्यो। शङ्ख जोडी एकै ठाउँ राख्नु हुँदैन। यो धेरैवटा शङ्ख छन्, यो मैले सम्झाइहाल्नुपर्छ। जोडी शङ्ख एकै ठाउँमा राख्नु हुँदैन, अलग अलग राख्नुपर्छ। सबै कुरालाई विधि चाहिँ पुर्याउनुपर्छ है। शङ्ख के हो, म आज शङ्खको बारेमा पनि यहाँहरूसँग निवेदन गर्छु। त जब पाञ्चायतन देवता भनेको चाहिँ के हो, कुन कुनलाई पाञ्चायतन देवता भन्छन्? कोही भन्नुहुन्छ? याद भएन। अब भोलि मलाई बताउनुहुन्छ। गणेश, सूर्य, देवी, शिव, नारायण। शाबास। यी 5वटा देवता, यिनीहरू पृथ्वी, जल, तेज, वायु, आकाशसँग सम्बन्धित छन्। शरीर त्यही पञ्चतत्त्वले बनाएको छ नि त। पञ्चतत्त्व शोधनका लागि पाञ्चायतनको पूजा अनिवार्य छ। विभिन्न धर्मावलम्बीले आफ्नो आफ्नो धर्ममा लागेको हुनाले त्यसको चाहिँ पूजा गर्नु हुँदैन, उसको पूजा गर्नु हुँदैन। ब्रह्मैव विष्णु राख्यात विष्णुरेव सनातन। यदि देवतामा भेद गरियो भने त्यो सबैभन्दा पहिला नरक पुग्छ अरे। उनी देवताका अनेक रूप छ, रूप स्वरूप भएर आएर यो सृष्टि चलाएको हो। मैले अघि नै भने त्यही पिता छोरोबाट जन्मिया छ, छोरीबाट जन्मिया छ, नाति नातिनी भएर जन्मिया छ नि त, होइन र? त्यही त हो नि। सबै देवी देवता पनि त्यही नै हो। त्यसमा भेद छैन। भेद देख्नु नै म भक्त होइन भन्ने कुराको प्रमाण हो। अरू प्रमाण केही दिनु पर्दैन। जसले यी पाञ्चायतन देवताको घरमा पूजा गर्ने गर्छ त्यो घरमा कलीको प्रवेश हुँदैन। शरीर शुद्धि भइरहन्छ, पाप नाश भइरहन्छ। त्यसैले हामीले ध्यान दिनुपर्ने कुरा, बिहान बेलुका घरमा बत्ती बाल्ने कुरा। मैले हिजोको प्रसङ्गमा पनि अस्तिको प्रसङ्गमा भने एकछिन भए पनि बसेर जप गर्ने कुरा। गायत्रीको जप ल आएन, ओम नमः शिवाय, श्री सरस्वती नमः, ओम श्रीम मत यति मात्रै पनि भन्न सकिन्छ नि त। ओम श्रीम नमः सिद्धियो। ओम श्रीम नमः लक्ष्मीको मन्त्र हो यो, महालक्ष्मीको मन्त्र। दरिद्रता हुँदैन। ओम श्रीम नमः गायत्री महान मन्त्र हो। अब त्यो सबैलाई थाहा नहुन सक्छ, थाहा भएन भने कम्तीमा ओम नमः शिवाय, ओम नमो भगवते वासुदेव, ओम श्रीम नमः बिहान र बेलुका जप्न सकिन्छ। यसले हाम्रा शरीरका सम्पूर्ण दोषहरू नाश गर्छ। मन्त्रले भित्र शुद्ध गर्छ, पूजाले शरीर शुद्ध गर्छ। पूजाले शरीर शुद्ध गर्ने हो, मन्त्रले तपाईँको मन र बुद्धिलाई शुद्ध गर्ने हो। अनि मात्रै तपाईँलाई ध्यान लाग्छ, अनि मात्रै तपाईँलाई ज्ञानतिर आफ्नो मन जान्छ। त्यसैले निरन्तर रूपमा जहाँ बसे पनि मन्त्र जप गरे भयो भने, घाँस काट्दै गरेर जपे पनि भयो, गाई चराउँदै गरे पनि भयो, रङ लगाउँदै गर्दा पनि भयो, होइन, घर प्लास्टर गर्दै गर्दा पनि भयो, जे गर्दा पनि त भयो नि। नाम लिनलाई के गाह्रो छ? हृदयले बोल्ने हो, भित्रभित्रै बोलिरहनु। बानी भएपछि हामीले श्वास फेरेको हामीलाई थाहा हुँदैन, होइन? त्यस्तै निरन्तर रूपमा जपिरहन्छ र यसले तपाईँलाई पवित्र पार्छ। गरेर हेर्नुहोस् त, 1 महिना मात्रै तपाईँको जीवनमा कस्ता तरङ्गहरू आउने रहेछन् तपाईँले आफै अनुभव गर्नुहुन्छ। र यसरी भेद गर्नु हुँदैन भन्ने कुरालाई बुझाउनका लागि म अर्को एउटा देवी भागवतको प्रसङ्ग सुनाउँछु यहाँहरूलाई। यो पृथ्वीदेखि मुनि 7 लोक छन्। त्यसलाई के भन्छौँ हामीले? सप्त पाताल। पृथ्वीदेखि माथि अरू 6वटा लोक छन्। यी पृथ्वीसहित 7 लोक है। कति भयो लोक भयो? 14 लोक। अतल, बीतल, सुतल, रसातल, तलातल, महातल र पाताल तल छ 7वटा। माथि कतिवटा छ? भूलोक हामी बसेका छौँ, भुवरलोक सूर्यदेखि तल, अनि 100 योजनसम्म चाहिँ यो भूलोक नै हुन्छ। त्यहाँदेखि 100 योजनदेखि माथि सूर्यदेखि तलको भाग के हो? यक्ष किन्नर राक्षसहरू बस्ने ठाउँ के भुवरलोक। त्यहाँदेखि मास्तिर के हो? स्वर्गलोक। 100 योजनदेखि माथि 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 100 योजनदेखि माथि
स्वर्गलोक, त्यसदेखि मास्तिर महरलोक, त्यसपछि जनलोक, त्यसपछि सत्यलोक, त्यसपछि तपलोक अनि सत्यलोक। यो 14 भुवन यो ईश्वरको विराट स्वरूप हो। योदेखि मास्तिर वैकुण्ठ छ। यो 14 लोकको विनाश हुन्छ, त्यो वैकुण्ठको विनाश हुँदैन। त्यसभन्दा माथि गोलोक छ। गोलोकमा जहाँ राधा र कृष्ण रहनुहुन्छ। राधाको शरीर 2 भागमा विभक्त भएको छ, एउटा लक्ष्मी एउटा आफै राधा। र भगवान गोलोकेश्वरको स्वरूप 2 भागमा विभक्त भएको छ, एउटा विष्णु 4 हात भएको, अर्को स्वयं कृष्णको स्वरूपमा हुनुहुन्छ गोपेश्वर। तिनैबाट यी सम्पूर्ण कुराहरू आज बनेका छन्। त्यो ब्रह्म, त्यो रासेश्वर कृष्णबाट, उनीबाट तुलसी हुनुभयो, उनीबाट राधाको कुरा गऱ्यौँ हामीले। अब यहाँ राधाको कुरा गर्दाखेरि मैले अघि शङ्खको कुरा गरेको थिएँ। यहाँ आनन्द लाग्यो कि धेरै ठाउँमा शङ्ख बज्दैन। शङ्ख भगवानकै स्वरूप हो। सुदामा नाम गरिएका गोप गोलोकमा थिए र तुलसी गोपिनी पनि गोलोकमा हुनुहुन्थ्यो। उहाँलाई राधाको श्राप पर्यो। सुदामा नामका गोप शङ्खचूड राक्षस भएर आउनुभयो श्राप परेपछि। तुलसी मनुष्य भएर यहाँ आएर जन्मिनु पर्यो। भगवानले आउने बेलामा भन्नुभएको थियो, तिमी सबैभन्दा मेरो प्यारी छौ, श्राप कटेपछि तिमी मेरै साथमा हुनेछौ भन्नुभयो। कहिले आउनुहुन्छ त भगवान भन्ने भएको थियो। शङ्खचूडले तुलसीलाई देखेर विवाह गर्नका लागि उद्यत भएको बेलामा रासेश्वरीले श्राप दिएको हुनाले सुदामा गोप चाहिँ शङ्खचूड भएर आएका थिए। उसले थाहा पायो मैले मन पराएकी तुलसी यहाँ आएर जन्मिएकी छिन् भन्ने कुरा। र प्रेमका लागि, विवाहका लागि उसले धेरै याचना गर्यो। र अब कसरी यसलाई मेटाउने त? भगवान विष्णुले त तुलसीलाई म मेरै साथमा राख्छु भन्नुभएको थियो भनेपछि शिवजीलाई युद्ध गर्न पठाएर, अनि त्यो युद्धमा आफै विष्णु ब्राह्मण भेष धारण गरेर तिम्रो कवच मलाई देऊ न, दान देऊ भनेर त्यो कवच लिएर तुलसी कहाँ गएर उहाँको सतीत्व डगाउनु भयो। र तुलसीले त्यो कुरा थाहा पाएपछि तपाईँ त पाषाण जस्तो हुनुहुँदो रहेछ, ढुङ्गो जस्तो, तपाईँको कारणले मेरा श्रीमानको मृत्यु भयो शङ्खचूडको, शिवले उसलाई मृत्यु गर्नुभयो भनेपछि तिमी त मेरी प्रिया हौ, तिमीले बिर्स्यौ भनेर सम्झाइसकेपछि ऊ गोलोकमा भएको उसलाई याद आयो। त्यसपछि तिमीले मलाई श्राप दिइहाल्यौ, म ढुङ्गो भएर बस्ने भएँ। कहाँ बस्ने छ भन्दा हामी दामोदर कुण्ड हाम्रो पवित्र शङ्करजी पुग्नु भएको छ, त्यहाँ आएर अनि भगवान शालिग्राम भएर बस्नुभयो। र तुलसी गण्डकी को हुन्? उनी गोपिनी हुन्, लक्ष्मी हुन्। उहाँले गण्डकीको स्वरूप धारण गर्नुभयो र उहाँको केश चाहिँ तुलसीको रूपमा रह्यो। सदैव त्यो तुलसीको हो, लक्ष्मी नै हुन्। उहाँको केश तुलसीका रूपमा रह्यो। उहाँको शरीर नदी भएर प्रभावित भयो र त्यहाँभित्र जुन शालिग्राम छ उहाँ चाहिँ को हुनुभयो? ढुङ्गो हुनु पर्छ भनेर श्राप दिएको हुनाले लक्ष्मीकै श्रापको कारणबाट यो सबै लीला उहाँले गर्नुभयो। धरतीमा सबका घरमा भगवान पुग्नका लागि ढुङ्गो बन्नु परेको क्या उहाँले। र यसरी जसले घरमा यस्तो शालिग्राम ल्याएर राख्छ, तुलसी रोपण गर्छ, त्यहाँ भगवान सदैव त्यो घरमा हुनुहुन्छ। हिजो पनि मैले भने। र त्यो शङ्खचूड नै के हो? पछि त्यो शङ्खचूडलाई शङ्खको रूपमा परिणत गरियो। उसैद्वारा निर्मित भएको हुनाले शङ्खचूडको मृत्युपछि शङ्ख निर्माण हुन सुरु गर्यो। त्यसैले यो भगवान गोप नै हो। सुदामा गोप जो कृष्णकै एउटा स्वरूप हो, शङ्खचूड भएर आएर त्यो विनाश भइसकेपछि त्यो अर्थहीन त हुँदैन। अनि शङ्ख निर्माण भइसकेपछि अनि भगवानले भन्नुभयो जुन घरमा शङ्ख बज्छ त्यहाँ म रहन्छु। जुन घरमा तुलसी पत्र राखेर जल पिउँछन् त्यहाँ सबै गङ्गा आदि तीर्थहरू प्रवेश गर्छन्। सबै नदीका
जलहरू प्रवेश गर्छन् त्यति पवित्र मानियो। जसले श्राद्धमा त्यो पिण्डमा तुलसी पत्र निवेदन गर्छ नि, त्यसका पितृहरू अत्यन्त प्रसन्न हुन्छन्, साह्रै प्रसन्न हुन्छन्। तर तुलसी पत्र र मन्जरी टिप्ने चाहिँ साइत हुन्छ है। जतिखेर पायो त्यतिखेर टिप्नु हुँदैन, भगवान्कै शिर टिपे जस्तो हुन्छ। जस्तै पूर्णिमा, औँसी, सङ्क्रान्ति, व्यतिपात यस्तो अनि रातको समयमा तुलसी पत्र टिप्ने, मन्जरी टिप्ने काम गर्नु हुँदैन, त्यो जुराएर गर्नुपर्छ। र यसरी लिएको त्यो तुलसी पत्र तुलसीका कारण जहाँ त्यो प्रयोग गरिन्छ त्यो अत्यन्त पवित्र हुन्छ। त्यसैले तुलसीका कारणबाट वृन्दावन भयो। वृन्दावन भनेको के हो? त्यही तुलसी हो। तुलसीका कारणबाट वृन्दावन भएको हो र त्यहाँ भगवान् रमाउनु भयो। त्यसो भएको हुनाले शङ्ख बजाउने कुरा सामान्य छैन। शङ्खमा भूत प्रेत र पिशाचहरू शङ्खको आवाज सुन्नै सक्दैन। त्यसैले घरमा एकपटक मजाले शङ्ख बजाइयो भने भूत प्रेतहरू भागे, नराम्रा चिजहरू घरभित्र प्रवेश गर्दैन। तर शङ्ख यसरी राख्नु हुँदैन, याद गर्नु होला। यदि तपाईँले शङ्ख यसरी राख्नुहुन्छ भने के गर्नुपर्छ? यसमा भरि पानी राख्नुपर्छ। शङ्खमा राखेको जलले स्नान गर्यो भने गङ्गामा नुहाएको फल प्राप्त हुन्छ। अर्घी शङ्खबाट हामी भगवान्लाई जल अर्पण गर्छौँ। त्यसैले शङ्खको जल त्यति उत्कृष्ट र त्यति प्रिय हुन्छ। तर शङ्खमा तुलसी पत्र राख्नु हुँदैन, त्यो चाहिँ याद गर्नु। सबै ठाउँमा त्यो प्रयोग हुँदैन। तर तुलसी पत्र राखिएको चिज अत्यन्त पवित्र र योग्य हुने भएको हुनाले तुलसीको महत्त्व ज्यादै ठुलो रहेको छ। र यसरी मैले यहाँहरूसँग सत्सङ्गको प्रकरणमा शङ्खको महत्त्व होइन यहाँहरूलाई मैले बुझाएँ। शङ्ख के हो भन्दा शङ्खचूडबाट निर्माण भएको रहेछ, त्यो पनि थाहा पाइयो। त्यो भगवान्कै स्वरूप हो। शङ्खचूड पूर्वजन्ममा के थियो? सुदामा नाम गरिएका गोपै थिए। ती गोप को हुन् भन्दा भगवान् कृष्ण नै, उहाँकै अंश हो। त्यसैले भगवान् नारायण भन्नु पनि उहाँकै अंश हो, 4 हात भएको। लक्ष्मी रूपमा एउटा राधा आधा भाग हुँदाखेरि त्यो आधा भाग राधा आधा भाग लक्ष्मी हुनुभएको हो, त्यो अलग चिज होइन। तर अहिले यसमा धेरै कुराका भेदभाव आएको हुनाले त्यो भेदले हामीलाई अलिकति बिगारिरहेको छ, अप्ठ्यारोमा पारिरहेको छ। त्यस्ता भेदका कुराहरूमा हामी अल्मलिनु हुँदैन भन्ने मलाई लाग्छ। हामीले सत्य बुझेर हिँड्यौँ भने जीवनको बोध गर्न सक्छौँ। यो चाहिँ सत्सङ्गको प्रकरणमा मैले यहाँहरूसँग निवेदन गरेँ। र आज हामीले पठन पाठन गर्ने क्रममा देवी भागवतका केही कुराहरू, दिउँसो अध्ययन गरेका कुराहरू अलिकति बेलुका पनि आओस् भन्ने भाव हुँदाखेरि शुभ कर्मको फल त शुभै नै हुन्छ, अशुभ कर्मको फल अशुभ नै हुन्छ भन्ने कुरा सावित्रीलाई धर्मराजले बताएको प्रसङ्ग थोरै यहाँहरूसँग म निवेदन गर्छु। शुभ कर्म पिपाकान्न नरकम याति मानव। जब मानिसले अशुभ कर्म गर्छ, अशुभ कर्म गर्नुको तात्पर्य के हो? उसको यात्रा नरकको बाटो हो। बाटो त तय हुन्छ, जस्तो स्वतः सिद्ध छ। यो बनाएर बन्ने पनि होइन, कर्म गरेर मात्रै हुने हो। त्यो स्वतः सिद्ध छ। जस्तो कर्म गर्यो बाटो त्यस्तो बनि नै हाल्यो। कर्मा शुभ विपाकम छ कथयामि निशामय। भगवान मलाई शुभ कर्म र अशुभ कर्मको मार्गको बारेमा बताइदिनुहोस् भनेको हुनाले यहाँ बताइदिनु भयो। नरकाणम च कुण्डानी, नरकका कुण्डहरू अनेक छन्, त्यो गनेर साध्य छैन। नरकम याति कर्मभि, तिनीहरू जाने, यसलाई चाहिँ म नरक पठाउँछु भनेर कसैले पठाउन सक्दैन। तिनीहरू जाने सुनिश्चित कहाँबाट हुन्छ? उसले गरेको कर्मले नै नरक जाने हो। स्वर्ग पनि के हुन्छ? उसले गरेको कर्मले नै जाने हो। त्यो अर्काले गरिदिएर हुँदैन। स्वकर्मभि, आफ्नै कर्मको कारणबाट कि नरक जाने भयो कि स्वर्ग जाने भयो, होइन भने मुक्त हुने हो। 3वटा बाटा छन्, त्यति हो।
नरकाणां च कुण्डानि सन्ति नाना विधानि च। नरक पनि एउटा होइन, अनेक छन्। एक खालको पाप गर्ने एक ठाउँ जान्छन्, अर्को खालको पाप गर्ने अर्को ठाउँमा जान्छन्। कहाँ छन् तिनीहरू? पितृहरू बस्ने ठाउँ चन्द्रलोकको केही माथि छ, केही माथि छ। नरकहरू पनि यहाँबाट दक्षिण भागमा छन्। तर प्रेत बस्ने ठाउँ चाहिँ कहाँ छ? पृथ्वीभन्दा केही तलको भागमा छ। यो पृथ्वीको दक्षिणी भागमा केही तल छ। अत्यन्त निसासिलो, अत्यन्त डरलाग्दो ठाउँ छ, अँध्यारो छ। त्यहाँ बस्छन् प्रेतहरू चाहिँ। दक्षिणतिरको यात्रा सबैभन्दा खतरनाक यात्रा हो। त्यसैले दक्षिणायन हुँदाखेरि पितृहरू जाग्छन्, त्यही भएर 16 श्राद्ध आउँछ। उत्तरायण देवताको समय हो। विस्तृतानि च गर्तानि क्लेशदानि च दुःखितम। त्यही नरकहरू सहज छैनन्, अत्यन्त क्लेशदायी छन्, अत्यन्त पीडादायी छन्। कपडामा फोहोर लाग्यो भने हामी के गर्छौँ? जति सक्दो मिचेर धुन्छौँ नि, होइन? जति धेरै फोहोर लाग्यो उति धेरै मिच्नुपर्छ। जति धेरै पाप गर्यो उति धेरै प्रताडित हुनुपर्छ। मैले कुट्छु भनेर तिनीहरूले कुट्या होइन, नरकको यातना दिएको होइन। उसको आत्मामा लागेका क्लेशहरूलाई पखालिनै पर्छ। आत्मा त परमात्माको स्वरूप हो नि त। त्यहाँ लागेका ती दोषहरू पखाल्ने ठाउँ नि नरक हो, होइन? नरक हो। दृढाम त्रायते इति नरक, जहाँ गएर तप्त भएर चाहिँ पीडित भएर आफ्नो ती कस्मलहरू पखाल्नुपर्छ। उम्लिँदै गरेको तेलमा पस्ने हो कि, किरा भएको तलाउमा पस्ने हो कि, डढेलोमा हिँड्नुपर्ने हो कि, उसले गरेका कर्म अनुसार सुनमा केही नराम्रो लाग्यो भने त्यसलाई कहाँ हाल्छन्? आगोमा हाल्छन्। त्यो आगोमा हालेर त्यो आत्मालाई पवित्र बनाउने काम गर्नुपर्छ। के गर्ने? उपाय छैन। त्यो त शुद्ध गर्न लग्या हो। त्यहाँ जान्न भने पनि पाइएन। सुनिए जित्छ। यमका दूतहरू लिएर जान्छन्। षडशीति च कुण्डानि, 86वटा त कुण्ड छन् अरे। एव मन्यानि सन्ति छ, ती चाहिँ विशेष भए अतिरिक्त अरू पनि छन्। निबोध तेषां नामानि प्रसिद्धानि श्रुतौ सति। बन्ने कुण्डम एउटा के छ? आगो बलेको कुण्ड। तप्त कुण्डम भुङ्रो मात्रै भएको कुण्ड। क्षार कुण्डम एकदमै त्यो नुनको कुण्ड। बिट कुण्डम किरा भएको कुण्ड। मूत्र कुण्डम पिसाबको कुण्ड। श्लेष्म कुण्ड यो चाहिँ हाम्रो रौँ भएको कुण्ड। बोसै बोसो भएको कुण्ड। रगतै रगत भएका कुण्ड। कति छन् कति? अब त्यो भने साध्यै छैन। यो सबै नाम पढ्यो भने आज बेलुका फेरि धेरै जान्छ। कोकामुखम नक्रमुखम गजदम्सम च गौमुखम। त्यहाँ अनेक किसिमका कर्म अनुसारले के गर्दा त्यसलाई चाहिँ शुद्ध बनाउन सकिन्छ त्यही गर्नका लागि त्यहाँ लगेर हाल्नु पर्यो। शुद्ध बनाएर पठाएको थियो नि त। यहाँ पठाउँदा त शुद्ध बनाएर पठाएको थियो। अब आएर त फोहोर बनाइदियो त के गर्ने? छोराछोरीलाई लुगा लाएर पठाइदियो खेल्नलाई। अब मैलो लगाएपछि त धुनै पर्यो नि त लुगा त। त्यस्तै त्यो धुने काम त्यहाँ हुन्छ। अत्यन्त धेरै छन्। योग युक्तै सिद्ध युक्तै जब यो बारेमा थाहा पाउँछ, यो बारेमा मान्छेले थाहा पाउँदैन, हो जस्तो पनि मान्दैन कि। त्यही भएर पाप कर्म गरिरहन्छ मनुष्य। तर जब भोग्छ त्यतिखेर त्राही भगवान् अब चाहिँ म यस्तो कर्म गर्दिनँ भन्छ, यहाँ आएर भुलिन्छ। जन्मेको 11 दिनमा निवारण भएपछि आमाले ल चट्टै यसो मद जिब्रा राखेपछि मिठो भइसक्छ। अनि संसारका कुराहरूमा अब अलमलिन सुरु भइहाल्यो। आहा क्या मजाले हाँसो भन्दै सब कुरा बिर्सिन्छ नि त। संसारमा आएपछि अनि हामी बोल्न थाल्छौँ। जब मृत्युको मुखमा पुग्छौँ त्यतिखेर थाहा हुन्छ समय गइसकेको हुन्छ। जब जन्मिया हुन्छौँ सबै कुरा थाहा हुन्छ, तर बिस्तारै ती सबै कुरा जन्मिसकेपछि संसारका कुराले अलमलिन चाहिँ फेरि बिर्सिन्छ। त्यसैले त्यो कुरा सधैँ राख्नका लागि के गर्ने त भन्दा होस्। यही हो होस् भनेको। होस् गर्नु भनेको के हो? यही हो। सदैव होसमा बस भनेपछि उसले गलत कर्म
गर्दैन। त्यही होस्, भित्रको कुरालाई सम्झेर गर्ने। स्वकर्म निरतै सर्वै साक्तै सौरैस गाणपै गणेशलाई मानुन्, शक्तिलाई मानुन्, शिवलाई मानुन्, ती सबैले आफ्ना लोकमा जान पाउँछन्, त्यहीँ जान्छन्, सुखपूर्वक रहन पाउँछन्। तर देव र पितृहीन भएर बस्यो भने कहाँ जान्छ? नरक जान्छ। नरक भनेको चाहिँ दुःख भोगाउनका लागि बनाएको चिज सम्झिनु हुँदैन, आफ्नो शरीरमा लागेका क्लेशहरू पखाल्ने ठाउँ हो क्या। अत्यन्त दुःख हुन्छ, आगोमा हालेपछि कस्तो दुःख होला? दुख्ने शरीर त्यही हो। यो शरीरलाई दुख्छ र काँडो बित्दाखेरि यो शरीरलाई दुख्या हो र? यो भित्रको शरीरलाई दुख्या हो, यो शरीरलाई दुख्दैन। यसो छुँदाखेरि थाहा पाउँछ, थाहा पाउनु त। तर यो थाहा पाएको यो हातले होइन, यो त्यो दुख्नेवाला थाहा पाउनेवाला निस्किएपछि यो हातलाई घाटमा लगेर आगो लाउँदाखेरि आताताता भन्छ त। अनि त्यो थाहा पाउनेवाला चाहिँ त्यो शरीर नरकमा जाने हो। अनि उसलाई त आगोले पनि पोल्छ। जस्तो अहिले यो जीवनमा हामीलाई हुन्छ त्यस्तै हुने हो। त्यहाँ तपाईँको त्यो बिरामी मानिस अत्यन्त पीडा अवस्थामा प्राण गएको छ भने केही समयसम्म त्यो पीडा त्यो आत्मालाई भइरहन्छ। किन दुखेको त त्यसलाई हो नि त। तपाईँहरू याद गर्नु होला, कसैको असाध्यै टाउको दुख्ने स्वभाव हुन्छ बाल्यकालदेखि नै। विज्ञहरूले, विद्वानहरूले, विश्लेषकहरूले हामीलाई बताउनुहुन्छ। कसरी बताउनुहुन्छ भने कहिले निको नहुने गरी यहाँ दुखिरहन्छ, त्यसो भए पूर्व जन्ममा तपाईँलाई कसैले चाहिँ नि कञ्चटमा हानेर पो तपाईँ मृत्यु भएको हो कि। किनभने त्यो दुखाइ त आत्मा हो नि, कहिले मर्दैन नि त्यो त, यो जन्ममा पनि आउँछ। कोही पानीदेखि साह्रै डराउँछन्, डुबेर मर्या पनि हुनसक्छ। तर त्यो जोडिएरै आउँछ क्या ती सबै कुराहरू हाम्रो जीवनमा। त्यो भोग्ने शरीर चाहिँ नि नरक जाने हो, सुख भोग्ने, दुःख भोग्ने, पीडा भोग्ने होइन, त्यो जाने हो। एउटा कथा छ चित्रकेतुको। चित्रकेतुले सत्कर्म गरिसकेपछि बाहिर लिएर बोलाउनु भयो नारदले, हेर्नुहोस् त भनेर देखाउनु कि माथि हेरेका त यति धेरै उसले त्यो जङ्गलमा जाँदाखेरि शिकार खेलेर मारेका पशु प्राणीहरू त हेर्दै रहेछन् आफूलाई। तिनीहरूले किन हेरेका भनेपछि कहिले तिमी आउँछौ र तिमीलाई बदला लिउँ भनेर हेरिरहेछन् भनेपछि चित्रकेतुले शिकार गर्न छोडिदिए। थाहा पाउँदैन नि, पशुवध गर्ने मान्छेले थाहा पाउँछ त, म फेरि काटिन्छु, मलाई फेरि त्यसको बदला लिन्छन् यिनीहरूले भन्ने कुरा कसरी थाहा पाउँछ? को आएको छ आफ्नो घरमा, पूर्व जन्मको को छ फेरि त्यो पनि थाहा पाएको हुँदैन। अनि चित्रकेतु राजा छक्क पर्नुभयो, यो तरिका। अनि राजाहरूले त शिकार खेल्नु हुन्छ भन्थे त हो होइन, अहिले पनि देवीको स्थानमा लगेर बोका दिनुहुन्छ भन्छ नि त, हामीलाई पनि त्यसो भन्थे नि त। राजाले भन्नुभयो शिकार खेल्नु हुन्छ भन्थे, बदला त लिँदा रहेछन् त तिनीहरूले। अरे त्यतिखेर बताउनु भयो युधिष्ठिरले झुट बोल्नु पाप हो भनेर चाहिँ कहिल्यै झुट बोलेको थिएन। एकपटक त झुट बोले नि, आखिर त्यो पनि कटेन। अन्तिममा उसले कहाँ जानु पर्यो? नरकमा गएर टेक्नै पर्यो क्या, एकपटक टेक्नै पर्यो। कल्पकोटि सतैरपि त्यो नाभुक्तम छियते कर्म, गरेको कर्मको फल नभोगिकन सुखै छैन। जसरी अहिले हामीले अरूलाई दुःख दिएका छौँ, भोलि उनीहरूले हामीलाई दुःख दिने होइन। सबैभन्दा बढी सासू बुहारी होइन, श्रीमान श्रीमतीमा यो परिरहन्छ नि त। किन पर्छ होला भन्दाखेरि पूर्व जन्मका कुराहरू पनि जोडिन सक्छन्। आफूले अहिले जस्तो व्यवहार गरेछ भोलि आफूलाई त्यस्तो व्यवहार आइपर्छ, यो बुझ्नै पर्ने कुरा हो। कतिपयले बुबा आमालाई साह्रै दुःख दिएका छन्, त्यसको जीवनमा यही जन्ममा पनि आउँछ, अर्को जन्ममा त आउँछ, स्वतः सिद्ध कुरा हो, आउँछ नै आउँछ। यी अकाट्य कुरा हो नि त। त्यसैले नाभुक्तम छियते कर्म त्यसै भनेको होइन। यहाँ धेरै ठाउँमा सम्झाउने क्रममा नाभुक्तम छियते कर्म भनेको आफूले गरेको दुष्कर्मको परिणाम नभोगिकन सुखै छैन। महात्मै भए पनि, विशिष्ट महात्मालाई पनि रोग लाग्छ,
त्यो रोग उसको कारणले लाग्यो होइन, पूर्व जन्ममा उसले गरेको दुष्कर्मको कारणले लाग्यो हो। त्यसैले उनीहरू आत्तिँदैनन्। किन आत्तिँदैनन् भने यो मैले अहिले भोगिनँ भने फेरि भोग्नै पर्छ, त्यसैले मैले हाँसी यसलाई स्वीकार गर्नुपर्छ भनेर स्वीकार गर्छन्। हामी चाहिँ बढी आत्तिन्छौँ नि। यसरी जसले जसको जसरी उपासना गरेको त्यो त्यतै जान्छ। भूतको उपासना गर्ने भूतैमा जान्छ। भूतका उपासना गर्ने पनि हुन्छ नि, जादु टुना गरेर घरमा आएर चाहिँ उल्का पात देखाउने पनि हुन्छ नि। देवताको उपासना गर्ने देवलोक त्यही जान्छ। हरि सेवारत शुद्ध त्यही भएको हुनाले हामीले जहिले पनि भगवानको उपासना गर्नुपर्छ, अन्त अरू कुराको उपासना गर्नु हुँदैन। कहाँ छ त्यो भगवान, मैले त देखेकै छैन भन्नु परेन। सबै ठाउँमा छ। हरेक मान्छेमा भएपछि मान्छे नै हरि हो। हरेक प्राणीमा भएपछि घरमा पालिएका सम्पूर्ण प्राणीहरूमा हरि छ। हरेक वनस्पतिमा हरि छ। सबैमा देखे भइगयो नि, सबैलाई त्यही सोचेर गरे भइगयो नि। एउटा पुराणमा यही कुरा भन्दाखेरि त्यसो भए सागै नखाने त भन्नुभएको थियो। हामीलाई खान दिएको चिज खाने, तर त्यसलाई जथाभावी उखेलेर जथाभावी काटेर उसले पनि थाहा पाउँछ नि त, अनि दोष लाग्ने हो। सिंहले मृग खाएन भने के खाने त? उनीहरूलाई छोडिदिएको छ, निमित्त बनाइरहेको छ। कसले खानु छ, कसका लागि छ, उही पुग्छ क्या उसको मुखमा। त्यसरी जान्छ। कटुबाचा बान्धमास बल लेपेन यो नर। त्यसैले सबभन्दा बढी संयम हामी मनुष्य हुनुपर्छ। कटुबाचा, नमिठो कहिले बोल्नु हुँदैन, त्यो दोष हो, सबभन्दा ठुलो दोष। बान्धमास बल लेपेन यो नर दग्दान करो त्यो बलवान बन्ने कुण्डम प्रयाति। जसले नमिठो बोल्छ त्यसलाई लगेर आगोको कुण्डमा हालिदिन्छन् अरे क्या। तेरो बोलीको परिणामबाट तैँले भोग्नुपर्ने कष्ट भोग भनेर। स्वगात र लोमनाब्दम तत्र स्थित्व उदासने पशु योनि अभावनोति। त्यसपछि उसले पशुको योनिमा जन्म लिनुपर्छ। तिर्खाएकालाई पानी नदिने, घरमा आएकोलाई स्वागत नगर्ने, नभोजयति यो मूढ, यसलाई म खुवाउँदिनँ जे पर्ला पर्ला भनेर घरमा आएकोलाई खुवाउँदैन भने तप्त कुण्डम प्रयाति छ। त्यस्तो व्यक्ति तप्त कुण्डमा पर्नुपर्छ अरे। त्यसैले केही कुरालाई पनि अवहेला नगरिकन, अब यो सबै सुन्यो भने फेरि अब यहाँबाट नउठौँ कि क्या भले हुन्छ होला। त्यही भएर छोटकरीमा भने मैले तद्रेण मानुषम वर्षम तद्भोजी तब तिष्ठति पुनः शताब्दम च समृशो भारते भवेत्। अरूले बनाएको तलाउ बाटो जसले बिगार्छ त्यो कहाँ जान्छ? मूत्रकुण्डमा, पिसाब भएको कुण्डमा जान्छ अरे। र आफ्ना रौँ जति हुन्छन् नि त्यति वर्ष त्यहाँ उसले बस्नुपर्छ भने कुन पीडा भोग्नु पर्यो भने एक एक कर्म छन्। त्यसैले यी सबै कुनै दोष नहुन् भन्नका लागि हामीले घरमा पञ्चदेवताको पूजा गरेको, पञ्चायतन देवताको पूजा गरेको, बिहान गायत्री जपेको, बेलुका गायत्री जपेको, त्यसबाट मुक्त हुनका लागि जाने यो सबै त्यसैको चाहिँ नि छ। अब यो पशु हत्या गर्नेको है कस्तो योनि हुन्छ, यी सबै कुरा यहाँ आएका छन्। नाभुक्तम छियते कर्म, मैले अघि भने यो यसमा पटक पटक दोहोऱ्याइएको छ। मलाई दिउँसो सोध्नु पनि भएको थियो धेरै ठाउँमा यो किन आयो भनेर। र एकले अर्कोलाई सम्झाउने कर्म यी कुराहरू आएका छन्। र नरकहरूको वर्णन छ, कति लामा लामा नरकहरू छन्, कति योजन फैलिएको छ भन्ने कुरा पनि यहाँ लामो वर्णन आएको हुनाले अन्तिममा सावित्रीलाई देव उपासना गर्ने कुरा। त्यसैले अन्तिममा मनुष्यको कर्म नै के हो भने देवताको उपासना गर्ने हो। शरीरभित्र बसेका देवताको उपासना हामी जब गर्न सुरु गर्छौँ बाटो त्यहीँबाट सुध्रिन्छ। अरू कुराको भूत प्रेत साधना गर्नतिर लाग्नु हुँदैन। मान्नुपर्छ देवतालाई पूजा गर्ने, यज्ञ गर्ने, हवन गर्ने, सत्कर्म गर्ने, पुराण सुन्ने, अतिथिलाई भोजन गराउने, आएका भिक्षुकहरूलाई वचन नलगाइकन खाना दिने, पालिएका पशुपन्छीलाई सुरक्षा गर्ने। र यिनै कर्मबाट हाम्रो जीवन सुध्रिन्छ। त्यसैले त्यही पूर्ण ब्रह्म परमात्मा एउटै स्वरूप अनेक रूपमा विभक्त भएर आएको हुनाले देवताहरूमा भेद नगर्ने, मनुष्यहरूमा भेद नगर्ने, कर्मका कारणबाट तलमाथि परेको हुनसक्छ तर आत्माको कारणबाट कोही पनि केही पनि फरक छैन, यही दृष्टिकोण राख्ने। त्यसैले ब्रह्म एउटै छ, संसारको सबैको आत्मा एउटै हो भन्ने चिन्तन गरेर हामी अगाडि बढ्नका लागि
भगवतीको उपासना अत्यन्त महत्त्वपूर्ण भएको हुनाले शक्तिको उपासना गर्नुपर्छ। भगवतीको, दुर्गा देवीको जसरी हामीले अहिले गऱ्यौँ त्यसैले सबैभन्दा ठुलो छ भन्ने कुरा धर्मराजले सावित्रीलाई बताएको प्रसङ्ग सँगसँगै आजको यो शुभरात्रिमा यो सत्सङ्गलाई म यहीँ विश्राम गर्न चाहन्छु। यहाँहरूले जति बुझ्नुभयो